नेपालको पूर्वी पहाडी जिल्ला भोजपुरमा जम्मा 9 वटा स्थानीय निकायहरू रहेका छन्, जसमध्ये टेम्के मयुङ गाउँपालिका पनि एक हो। जिल्लाकै 2 ठुला पहाडहरू टेम्के र मयुङको संयुक्त नामबाट यस गाउँपालिकाको नामकरण गरिएको छ। स्रोत र साधनको दृष्टिकोणले टेम्के मयुङलाई जिल्लाकै सबैभन्दा धनी गाउँपालिकाको रूपमा हेरिएको छ। धार्मिक, सांस्कृतिक तथा जैविक विविधताले पनि सम्पन्न यस गाउँपालिकालाई पर्यटकीय सम्भावनाको दृष्टिकोणले पनि अग्रस्थानमा राखिएको छ। टेम्के र मयुङ डाँडाको बीचबाट थुप्रै खोला, नाला र झरनाहरू झर्ने गर्दछन्, जसमध्ये सावा खोलाको सावलुङ झरना र वाचिम्ले खोलाको महावीर झरना हाल चर्चामा रहेका छन्। मुन्दुम पदमार्गको विकास र प्रबन्धनसँगै यी 2 झरनाहरूमा पनि पर्यटकीय गतिविधि बढाउने उद्देश्यले साहसिक खेल क्यानोनिङको सम्भाव्यता अध्ययन गर्ने कार्य भइरहेको छ। यो हो सावा गाउँ। यसको शिरमा छ मयुङ डाँडा र मयुङको काखमा छ हाँसपोखरी, अनि हाँसपोखरीकै निकास हो सावालुङ झरना। नमस्ते, अहिले हामी ठ्याक्कै सावा झरनामा छौँ। यो चाहिँ मुन्दुम ट्रेल अन्तर्गत पर्दछ। यो झरना चाहिँ क्यानोइङको दृष्टिकोणले एकदमै पर्फेक्ट छ। किन भन्दाखेरि यो जुन हामीले देखिरहेछौँ यो ढुङ्गा पनि एकदमै कडा चट्टानले बनिएको छ। त्यस पछाडि यो चाहिँ 100 मिटरभन्दा बढी छ यो झरना, र माथिबाट जम्प गरेर तल आउनको लागि पनि एकदमै सजिलो देखिरहेछौँ, किनभने यो स्ट्रेट छ। र सबैभन्दा ठुलो कुरो चाहिँ यो एकदमै गाउँबाट नजिक पनि, र यो क्यानोइङको लागि चाहिँ एकदमै छोटो र एकदम छिटोमा गर्न सकिने ठाउँ नेपालको, यो पनि एउटा भएको जानकारी यहाँलाई गराउँदछु। अहिले चाहिँ हामी सावा झर्नाको लागि क्यानोनिङ ट्रायल प्लस एक्सप्लोरको लागि यो काम सुरु गर्न गइरहेका छौँ। हाम्रो साथमा चाहिँ उहाँ रामकाजी दुवारीजी हुनुहुन्छ, र लेभल 1, त्यसै गरी ज्याङ खालिङ, त्यसै गरी हरिदाई हाम्रो सपोर्टरमा, त्यसै गरी मणि सर हुनुहुन्छ हाम्रो सपोर्टरमा। हामीलाई आशा छ यो हामी सक्सेस गरेर नै छाड्नेछौँ, र अर्कोचोटि आउँदाखेरि हामी सेतो छाला अथवा गोरो छाला अथवा गहुँ गोरो छाला अवश्य नै लिएर आउनेछौँ। धन्यवाद। Oh.
यो झरना अत्यन्तै यो लुकेर बसेको स्थिति रहेछ। यो प्रचार प्रसार पनि यस्तो हुन नसकेको र अहिले यो मुद्दुम ट्रेल सँगसँगै अब यो अभियानमा यसको प्रचार प्रसार पनि हुनेछ र यो चाहिँ प्राकृतिक रूपमा पनि अत्यन्तै मनोरम सौन्दर्य र यहाँ सांस्कृतिक रूपमा धार्मिक रूपमा पनि यसको महत्त्व रहेछ र यो झरनाको अब आगामी दिनमा प्रचार प्रसार गरेर यो क्षेत्रको यो भेगको जनताको जीवन स्तर परिवर्तनको माध्यमबाट माथि उठाउनको निम्ति यसले ठुलो एउटा कोसे ढुङ्गाको रूपमा यो स्थापित हुनेछ भन्ने लागेको छ।
गाउँको सानो गाउँको स्याङ्जिङको सम्भावना धेरै छ तर थोरमा छ तर यो सम्भावना धेरै राम्रो छ एडभान्स धेरै राम्रो छ तपाईँको टेक्निकल कतिको अप्ठ्यारो छ रहेछ त्यसलाई चाहिँ अब यो पहिलोचोटि भयो होला धेरैचोटि गरेपछि यो साथी के हुन्छ राम्रो ल धन्यवाद सर तपाईँको त्यो भिडियो नै मैले त बनाउँछु ल सर कस्तो लाग्यो तपाईँलाई यहाँको एकदम रमाइलो चिसो चाहिँ अलिक बढी छ होइन यो अल्टिच्युडमा भएर पनि हो अब त्यो सब ठिक छ छाँगो यति त ठिक छ यो मौसममा चाहिँ अब यो हिउँदो लाग्दै जाँदा अझै घर त होला यो खोला होइन Thank you.
भन्नुहोस् सिन्चाङ जी कस्तो लाग्यो यो? एकदम एक्साइटिङ, एकदम भेरी भेरी ब्युटिफुल, एकदमै फनी। सावालुङ झरनाको रमाइलो र साहसिक खेलको अवलोकनपछि जाउँ वाचिमले खोलाको महावीर झरनातर्फ। यो हो महावीर झरना र यसको शिरमा छ टेम्के डाँडा। टेम्के आफैमा 3000 मिटर अग्लो प्राकृतिक टावर अनि यसैको माथि बन्दैछ अर्को भ्यू टावर, जहाँबाट देख्न सकिन्छ सगरमाथा लगायत 6 वटा 8000 मिटर माथिका हिमालहरू र अन्य 33 वटा हिमशृङ्खलाहरू। Thank you.
इन्सान पनि पुग्यो होला त बाइक फिटर कस्तो पुग्यो होला उचित लियो खाना उठेको भयो त्यो सिक्दैन थियो डेडीको बाल मिलेन थियो बाङ्गो क्या डेडी कतार गर है घरि गर्ने हल्ला महावीर धारणामा इन्सुहाङ राई धर्ने क्रम भइरहेको छ साथमा अध्यक्षले पनि धर्ने भनेर उहाँ पनि एकदम जा गएर बधाई दिउँ हौसला बढाउँ जाउँ न यहाँ ह्याङ्गिङमा दाङ्गी क्या अझै ताली बजाऊ वर्डन है वर्डन अब अहिले टेम्के मयुङ चारमा रहेको यो महावीर झरनामा क्यानोनिङ भन्ने खेल इन्सुहाङ र अर्को साथीले दुईजनाले खेल्नु भएको छ जुन चाहिँ मेरो जीवनको अनौठो खेल मैले आज प्रत्यक्ष हेरेँ जुन हेर्दाखेरि यो पानी झरनामा पानी सानो छ यो झरना पानी सानो भए पनि यो चाहिँ उपयुक्त यो सिजनमा उपयुक्त योभन्दा ठुलो पानी हो भने समस्या हुने खेल्नु नसकिने भन्ने कुरादेखि म हर्षित छु र यो झरना चाहिँ धेरै अग्लो भएको हुनाले पनि यसलाई इन्टरनल पर्यटनमा त धेरै यहाँको इन्टरनल पर्यटकहरू आइरहनु भएको छ त्यस्तै गरेर बाह्य पर्यटकहरूलाई पनि हामीले कसरी आकर्षण गर्ने भनेर लागिरहेका छौँ र यसमा हामीले आउनको लागि पर्यटकहरूको लागि हामीले पथमार्गहरू निर्माण गरेका छौँ र मध्य पहाडीदेखि नजिक भएको हुनाले पनि यसलाई हामी कसरी अगाडि बढेर पर्यटकहरू धेरैभन्दा धेरै भित्राउने भन्नेमा लागिरहेको छ अहिले टेम्के मयुङ गाउँपालिका त्यसै भएको हुनाले हामीलाई आशा छ कि यो झरना चाहिँ पर्यटकीय झरना बन्ने प्रबल सम्भावना छ खै देखाउन त भिडियो छैन भइरहेको छ भिडियो भएको होइन यो मान्छे त सजिलो झरेर हात्ती गरिहाल्छु मैले अनि देखिँदैन नि त देखिँदैन नि भइरहेको छ यहाँ टाइम देखाइरहेको छ भइरहेको छ कसरी भएको अनि कहाँ छ मान्छे भन्ने कसरी थाहा पाउँछ भिड त पुरै भिजी गर्छ भिज्ने नै हो ए साथीको त घुराम्रो होला अलिक पुरा
Sir, man, see you later. Come on. Oh, come on. Come on.